मिनाम वाइल्ड लाइफ सेन्चुरी जसलाई भाले ढुङ्गानी भनिन्छ र यसपालि हामी साथीहरू मिलेर यहाँ जाने प्लान गर्यौँ। भन्छन् नि मनले चितायो भने सबै कुरा पुग्छ भनेर, त्यो मध्ये एउटा यो पनि थियो। यो यात्रा हामीले सिक्किमको पूर्व भाग रम्फूबाट सुरु गर्यौँ। र लगभग दुई घन्टा गाडीमा हिँडेपछि हामीहरू राबङला पुग्यौँ। पाजी आधी रास्ता पहुँच के कैसा लग रहा है? मजा रहे, मजा करो, मजा करो। राबङला पुगेपछि हामीहरूले त्यहाँ खाना खायौँ र खाना असाध्यै मिठो थियो। आपके फ्लैश में एक है, उसके फ्लैश में एक है। आप कहाँ जा रहे हैं भाई? हेलो, माय नेम इज विवेक छेत्री एंड माय डिजिटल नेम इज सन ऑफ नेचर। यस, सो वी आर एंजॉयिंग नेचर विद नेचर। ये नेचर इतना तो भाई हमें इंग्लिश आता नहीं है, इसलिए हम हिंदी में बोल लेते हैं कि हम इधर जा रहे हैं। उस जगह है र हाम्रो एन्ट्री पास एन्ट्री पास भइसकेको छ है, फोर पर्सेन्ट 440 440 भोल्ट लेके चल्छ है हाम्रो नम्बर नै। बाटोतिर कोही भेट्छ कि भा? बाटोतिर कोही भेट्छ कि? कहाँ गएको अरे? भाले ढुङ्गा। कहाँबाट आउनु भएको तपाईँहरू? हामी म कर्सियङबाट, कालिम्पोङ, पन्जाब। ओ जी, आप पन्जाब से हो? यार ये तो बहुत दूर का टूरिस्ट आया हुआ है यहाँ पे। देखो हमारे बंदे स्टार्ट जर्नी फर्स्ट टाइम हो, हम मिस बाटो में याद गर्दै जान्छु। थकाइ चाहिँ डरो हुने रहेछ, मैले अन्दाजा लगाइसकेँ कि चामल चाहिँ सुकै फुटेर खालासी छ। ओ बाजे, चामलको यसो रोस्ट भुट्केन? हाम्रो फर्स्ट चौतारा आइपुग्यो।
लड़केटा हो के छ त आपाजी ठीक है बीतो बाकी प्रॉब्लम मजा है ऊपर आने में मजा तो है पर ऊपर धूप है कैसा लग रहा है सन ऑफ नेचर बहुत बढ़िया है इतना बढ़िया मैं बता नहीं सकता मैं वो वर्ड नहीं बोल रहा बुबु कस्तो लाग्दछ गला फाट्ला लाग्दछ लाग्दछ मलाई आयो नहीं कैसा लग रहा है कैसा लग रहा है यहाँ पे लग रहा है कैसा लग रहा है यहाँ पे लग रहा है यहाँ भाई जोड़ा हुआ है ये खाली काम ना टम जाम हो गया है यार तुम बसे लाग्दछ यार केटाले अहिले नै ज्वरो आउँदैछ भयो ज्वरो आउला जस्तो भयो भन्दैछ केही कदम कालो हिँडेपछि प्रकृतिको असाध्यै रमाइलो दृश्यहरू देख्न पाइयो साथीले पनि ज्याकेटहरू त जोर हालेको रहेछ नि अरे बास हो भ्या त आपर बाबुको खोइ बोकी लाएन तातोपानी कुन चाहिँ अब पुग्नु पुग्नु लागेको जस्तो लाग्दैछ हामीलाई र हाम्रो एनर्जी एकदमै कम भएको छ बहुत थाक्यो साथीहरू हेभी थाकिरहेछ बस्दै बस्दै आएँ अब अझै छ अलिकति मजा आयो अलग टाइपको एक्सपिरियन्स अब खालि खालि अब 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 यो रुखहरू अलिक कम्ती हुन्छ नि त अक्सिजन लेभल कम्ती हुन्छ अक्सिजन कम्ती हुन्छ अक्सिजन लेभल अब अलिक ठुल्ठुलो रुखहरू हराउँदै जान्छ मजा आयो तपाईँहरू पनि आउनु सक्नुहुन्छ मजा आउँछ तर बाटोमा आउँदाखेरि के कस्तो फिल भयो भन्दाखेरि अब भयो सक्दिनँ यहाँबाट अब चाहिँ हिँड्नु सक्दिनँ भन्ने खालको पनि फिल चाहिँ भयो तर आफूले अलिक जोस चाहिँ मोटिभेट गर्दै आफूले चाहिँ हिँड्नु पऱ्यो सक्छ हामीलाई पनि हामी पनि त्यसरी हिँडिरहने त होइन र पनि बिस्तारै बिस्तारै चाहिँ हामी पनि सिक्दैछु हत्तु भयो पानीको खोजीमा पानी भेटी छाड्यो हुँदैन
हुँदैन त्यो पानी पानी त मैला छ भन्दैछ केटाहरूले हेरौँ है त जो हामीले पानी पनि भरे अब फेरि लाग्नुपर्छ मासतिर र अर्को ठुलो जर्किनमा पनि भरेको छौँ लगभग छ घन्टा हिँडेपछि बाटोमै अँध्यारो भयो र हाम्रो मन्जिलसम्म पुग्न अझै बाँकी नै थियो र हामीहरूले यतै बस्ने निर्णय गर्यौँ आजको रात भाले ढुङ्गाको नाम हाम्रा सुच्चा होम बन्द्रा है अन्दर हाम्रो रुम रेडी हुँदैछ रेडी भयो हाम्रो खोइ सनम नेचर सुतिसक्यो इधर ये कचकुडे आदमी मा कचकुडे बन्दा है ये गुड नाइट भाइ गुड नाइट बेलुका हिजो हामी यहीँ बसेको बाहिरको नजारा चाहिँ कस्तो छ तपाईँहरूलाई म देखाउन आँटेको हेब्बी चिसो छ बेलुका तुसारो पराएर चाहिँ हेब्बी चिसो भइदियो रहेछ हेर्नु होला तुसारो हेब्बी पर्दोरहेछ हेब्बी यस्तो लोकेसनमा बसेको थिएँ कस्तो पर्दोरहेछ बेलुका चिसो चाहिँ कतिको भएको थियो भनेर चाहिँ यहाँबाट बुझिन्छ ए सब बोतलै बोतल भएको छ चिसो खुकुरी मिलिहाल्नु होला खुकुरी कालो खुकुरी त सेतो बनाइदियो भोक लाग्यो राति शीत परेको कारणले हामीलाई धेरै नै चिसो भएको थियो र त्यसैले गर्दा छिटो आगो फुकेर बिहानको मेलोमेसोतर्फ लाग्यौँ पानीको अभावले गर्दा हामीहरूले बरफको सहायता लियौँ हेरे केटा यो यस्तो छ है कडा भएको छ कडा यसले मान्छेलाई गइन्छ पानी नमिल्नेको कारण हामी बरफको पिघलके औ सानसानो उयो गरेर उयो गर्नु भाडा एकपल्ट दुएर होइन उयो पेलाहरू यहाँ हाम्रो बनिँदैछ अब स्यान्डविचको लागि रेडी हुँदैछ हाम्रो चाहिँ हेड सेप होइन सेप टेक्निकली मिस्टेक भयो त्यसको लागि माफी पाऊँ ये बंदा कोलकाता में होटल मैनेजमेंट करके आए इसके बाद यहाँ पे अभी बना रहा है और ये अब यो छ हाम्रो बरफ वाले पानी छैन बरफ ला पिघला त्यही पानी नै और पाजी बताइए ये बरफ को पानी में बदल के कैसा लग रहा है हाँ अच्छा लग रहा है मजा आ रहा है बाकी पहली बार बर्फ का पानी खाएंगे देखते हैं कैसा होता है ना बर्फ का पानी खाने के लिए कहाँ कहाँ से आना पड़ता है भालेढुंगा में आ सकते हैं हम बस बेलका यहाँ हो
अघि बिहानसम्म शीतले कस्तो भइरहेको थियो, अहिले घाम आएर अलिक पता चल्ता होइन के कम फेसिलिटी मे बी कसरी टाइम टाइम निकाल्नु अरे यो त पिङ्क बनाइदियो यसले त पिङ्क पिङ्क हो गयो त्यो त होली ए अब भनेको छैन ब्रेडले क्या त एक प्याकेट ब्रेड वा लिने के अरे जला है पन्जाबको आदमी पन्जाब पन्जाब पन्जाबवाले ब्रेड लिएको होइन यस्तो चाहिँ अल्झिएर कता कता पस्दो पस्दो यहाँ हाम्रो छ भान्सा हुन्छ हुन्छ बिहानको चिया खाजा खाएर हामीहरू फेरि हाम्रो मन्जिलतर्फ लाग्यौँ। मास्ती राजे बरफ रहेछ पुग्नु पुग्नु आँटेको जस्तो छ, अब ज्यादा टाढो छैन हामी पुग्नु। गुम्बा देख्दैछ गुम्बा, त्यहाँ पुग्नुपर्छ हेरौँ। त्यहाँबाट अझै छ अझै यहाँनिर धेरै पुरानो बौद्ध गुम्बा पनि रहेछ र त्यसलाई मिनम गुम्बा भनेर भन्दोरहेछ। यो गुम्बा सन् 1969 बनाएको रहेछ। गुम्बाबाट केही कदम हिँडेपछि त्यहाँ भगवान शिवजीको मन्दिर पनि रहेछ र यहाँका मान्छेहरूले यहाँ आएर पूजा पनि गर्दोरहेछ। भाले ढुङ्गा नाम एउटा तितर चराबाट बनेको रहेछ र यो जग्गामा भाले तितर आएर बसेकोले गर्दा यो जग्गालाई भाले ढुङ्गा भनिन्छ। हेलो गाइस, हेलो गाइस, गुड मर्निङ, गुड मर्निङ फ्रम भाले ढुङ्गा। हामी चाहिँ अहिले भाले ढुङ्गा मा पुगिसकेको छौँ। भाले ढुङ्गामा चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पानीको चाहिँ अलिक निकै अभाव हुन्छ, असुविधा जग्गा जग्गा त पानी छ तर अब त्यसलाई अब हल्का फिल्टर सिल्टर गरेर हो हामीले फिल्टर कस्तो गर्यो भन्ने फिल्टर त दामी गर्छ नि, मैले त्यसको क्लिक हल्का बनाएको छु कि फिल्टरको त गरेको छुइनँ तर पानी जुन जुन कहाँ पाएको थिएँ त्यो चाहिँ गरेको छु। तर अब फिल्टर चाहिँ हामीले कोइला चाहिँ हुन्छ, कोइला पुगेको थियो, कोइलालाई चाहिँ एउटा खानामा लगाएर त्यो चाहिँ पानीको गर्दिन माथि लगाएर त्यसलाई चाहिँ फिल्टर गरेँ। नभए त अब मिलेन, त्यहाँदेखि त्यसलाई मजाले बोइल गऱ्यो हो, त्यो बोइल गरेर चाहिँ खानु, त्यसले गर्दा चाहिँ निकै राम्रो न त हामीले त्यो पानी नभेटेको भए त हामीलाई त बिजुली हुन्छ। म चाहिँ भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आउनु सबैजना होइन आउँदाखेरि तर एकदम प्रिपरेसनमा चाहिँ आउनु पऱ्यो। प्रिपरेसन अब हामी पनि नयाँ फर्स्ट टाइम आएको हो, त्यस्तो थाहा छैन अरूको भनेको
सुनेमा आएको तर तपाईँ आउनुभन्दा अगाडि चाहिँ जो आएको छ उनीहरूको कन्सल्ट गरेर चाहिँ उनीहरूको बात सुनेर आयो भने चाहिँ धेरै राम्रो हुँदोरहेछ क्या। अब हामी अलिअलि सुनेको थियो है, तर त्यो सुनेको भरमा र पनि हामीले अब कति कुरा बिर्सेका, पानी किने हामीले पानी पनि ल्याए तर अब पुग्दैन रहेछ त्यो पानी पनि। हामी त पानी अब प्रशस्त चलाउँछौँ, चारजना आएको हो, चारजनालाई हाम्रो कति म्याक्सिमम् 6 लिटर हेर्छ त किनेको थियो पानी हो, 6 लिटर अझै हाम्रो थियो अब 8 लिटर जस्तो थियो, अब 8 लिटर जस्तो थियो। बाटोमा आउँदा हुँदै कति त अब 4 लिटर जस्तो त खानै पऱ्यो नि, किनभने अब पसिना पुरा निक्लिन्छ हो, डिहाइड्रेट हुन्छ, खानै पऱ्यो पानी। पानी चाहिँ मेन हो यहाँमा, चाहिँ अरू के छ भने पानी मेन हो। अब मान्छे त ल्याइहाल्छ हो, तातो लुगा लगाएर हुने होइन, मजा आउँछ खाने, भ्युज राम्रो छ, मजा आउँछ ट्रेकिङको होइन, एक्सपिरियन्स हो। अब हामीले पनि आज एक्सपिरियन्स गेन गऱ्यो होइन, कस्तो के अब नेक्स्ट टाइम अब आइहाल्यो नि, फुल फ्युचरमा आइहाल्यो, दुःख चाहिँ गर्नु पऱ्यो, अब दुःख दुःख नगरी सुख छैन केटा यस्तो प्रकारमा, धेरै मिहिनेत छ, कमसेकम अब आरामले हिँड्यो भने 7 घन्टा त हिँड्नै पर्ने, किनभने अब हामी 12:30 हिँडेको तल, एक पत्नु आँटेको थियो हो, 1, 2, 3, 4, 5, 6, 7, 6 बजी 6 बजीमा हामी पुगिसकेको थिएन, जहाँ बजा रात पऱ्यो हामी त्यहीँ बस्यो हो। बेलुकाको चाहिँ हामीले त्यस्तो भिडियो बनाउनु पाएन किनभने अब क्यामेराको चार्जहरू पनि सकेको थियो, अन्त राति पावर ब्याङ्कतिर चार्ज हालेर अहिले बिहानदेखि एउटा सर्टहरू हेरेर हो। अब एकछिनमा हामी यताउता च्यासिया बनाउनेछौँ, खुवाउनेछौँ, खाजाहरू खानेछौँ, सिनेमेटिक सर्टहरू हिँडाउनेछौँ। सिनेमेटिक सर्टहरू हेर्नुको लागि चाहिँ तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो, र च्यानललाई सब्सक्राइब गरेपछि चाहिँ बेल आइकन अन्त लाइक चाहिँ दिनु पऱ्यो, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू। जीवन जुन माया बिना अधुरो हुन्छ, र त्यस्तै प्रकृति पनि हाम्रो जीवनमा धेरै अमूल्य हुन्छ, र हामीले प्रकृतिलाई बचाएर राख्नुपर्छ। जीवन त के हो, आज छ भोलि छैन, र त्यसकारण हामीले बितेको कुराहरू भुलेर आजको दिन रमाउनु पर्छ। जिन्दगीमा सबैलाई दुःख पीडा हाँसो खुसी भइबस्छ, तर सबभन्दा ठुलो कुरा हो आफ्नो स्वास्थ्य। स्वास्थ्य राम्रो छ त सबै छ, नभए केही छैन। त्यसैले सबैजनालाई म भन्छु, आफ्नो वातावरण सफा राखौँ, आफूलाई पनि र अरूलाई पनि।